नमस्कार, म रुद्र शर्मा, सर्टिफाइड योगा इन्स्ट्रक्टर। आज म तपाईँहरूलाई एउटा प्राणायामको अभ्यास गरेर बताइरहेको छु। जुन चाहिँ प्राणायामको नाम चाहिँ हो भस्त्रिका प्राणायाम। भस्त्रिका प्राणायाम मतलब ब्रिदिङ पनि भन्छ अनि फोर्सफुली इनहेल इन एक्सहेल। यसको म गर्ने तरिका तपाईँहरूलाई पहिला बताउने छु अनि यसको बेनिफिट पनि तपाईँहरूलाई बताउने छु। भस्त्रिका प्राणायाम गर्दाखेरि यसरी हामीले आफ्नै आसनमा बस्न सक्छौँ। हामी यसरी सिधा आसनमा, सुख आसनमा, पद्मासनमा, वज्रासनमा यदि सक्नु भएन भने तपाईँहरूले उभिएर पनि गर्न सक्नुहुन्छ। पहिला गर्ने तरिका तपाईँहरूलाई म बताउँछु। यस्तो प्रकारले तपाईँहरू आसनमा बसेर तपाईँहरू कुनै पनि आसनमा तपाईँको सुइटेबल आसन जुन चाहिँ छ त्यसमा बसेर गर्न सक्नुहुन्छ। तर गर्दाखेरि हातलाई तपाईँले ध्यान मुद्रामा बसेर अनि यो ढाड एकदम सिधा राखेर यस्तो प्रकारले हामीले प्राणायाममा हामीले जुन अनुलोम विलोमको अभ्यास गर्छौँ त्यस्तै प्रकारको यो अर्को अभ्यास हो। भस्त्रिका प्राणायाममा हामीले पहिला इनहेल गर्नुपर्छ अनि एक्सहेल गर्नुपर्छ। 2 सेकेन्ड इनहेल गऱ्यो अनि 2 सेकेन्ड हामीले एक्सहेल गऱ्यो। यस्तो प्रकारले हामीले बिस्तारै बिस्तारै हाम्रो यसको रफ्तार जुन चाहिँ फोर्सफुली गर्दै जानुपर्छ। जब हामीले फोर्सफुली इनहेल एन्ड एक्सहेल गर्न थाल्छौँ त्यति बेला भस्त्रिका प्राणायामको सम्पूर्ण अभ्यास हुन्छ। गरेर गर्नुहोस्, डिप ब्रिदिङ गर्नुहोस् अनि फेरि एक्सहेल गर्नुहोस्। अनि तपाईँलाई रेगुलर प्र्याक्टिस भएपछि खासमा यसको गर्ने तरिका चाहिँ फोर्सफुली इनहेल एन्ड एक्सहेल हुन्छ। फोर्सफुल इनहेल गरेर फोर्सफुल एक्सहेल गर्नुहोस्। यसरी कमसेकम 40 टाइम्स जस्तो तपाईँले गर्नु सक्नुहुन्छ। तर तपाईँले रेगुलर प्र्याक्टिस भएपछि तपाईँले यसलाई फोर्सफुली गर्नु लागि चाहिँ कसरी गर्नुपर्छ भन्दाखेरि तपाईँले 1 मिनटमा कमसेकम 100 टाइम्स जस्तो हामीले गर्न सक्छौँ। जब हामीले 1 मिनटमा 100 टाइम्स जस्तो हामीले यसरी फोर्सफुल इनहेल एक्सहेल गर्छौँ यसलाई नै भस्त्रिका प्राणायाम भन्दछ। यसले के हुन्छ भने हाम्रो ज्यादाभन्दा ज्यादा हामीले अक्सिजन हामीले एकदम ज्यादाभन्दा ज्यादा मात्रामा नर्मलभन्दा हामीले धेरै गुणा ज्यादा हामीले अक्सिजन लिन्छौँ अनि यसले हाम्रो बडीको सबै नर्भस सिस्टमलाई एक्टिभ बनाएर लान्छ र सेल्सहरूलाई पनि एकदम एक्टिभ बनाउँछ अनि विशेष गरेर ब्रेनको सेललाई एक्टिभ बनाएर लगेर हाम्रो सबै फङ्सनहरूलाई एकदम राम्रोसँगले गर्छ। यसलाई हामीले अर्को तरिकाले अझै फोर्सफुली हामीले यसमा एक्सनको साथ पनि गर्न सक्छौँ। हामी इनहेल गर्दाखेरि हातलाई माथि लानुपर्छ, एक्सहेल गर्दा तल। यस्तो प्रकारले हामीले इनहेल एन्ड एक्सहेल गर्दाखेरि हाम्रो लङ्सको क्यापेसिटी एकदम धेरैभन्दा धेरै बढाएर लान्छ। यो प्राणायाम हामी सबैजनाले यसलाई गर्न सक्छौँ। तर हाई प्रेसर अनि हार्टको कसै पनि पेसेन्ट हुनुहुन्छ भने तपाईँले यसलाई फोर्सफुली इनहेल एन्ड एक्सहेल नगर्नुहोस्। यस्तो टाइपले नगर्नुहोस्। तपाईँले यसलाई गर्ने तरिका तपाईँहरूको एकदम डिप ब्रिदिङ गर्नुपर्छ। बिस्तारै प्रकारले तपाईँले यस्तो प्रकारले गर्न सक्नुहुन्छ। जसको चाहिँ हाई प्रेसर अनि हार्टको प्रब्लम छ भने यसलाई धीमा प्रकारले गर्नुपर्छ। तर तपाईँ नर्मल हुनुहुन्छ, तपाईँहरूले लङ्सको क्यापेसिटी बढाउन चाहनुहुन्छ भने तपाईँले फेरि बिस्तारै गरेर हुँदैन। तपाईँहरूले एकदम यसलाई स्पिड बढाएर लानुपर्छ। तपाईँले जब 1 मिनटमा 100 टाइम्स जस्तो तपाईँले जब यसको स्पिड बढाउन सक्नुहुन्छ अनि यसको लाभ हामीले ज्यादाभन्दा ज्यादा यसको हामी लाभ उठाउन सक्छौँ। तपाईँले यसलाई प्र्याक्टिस गर्नुहोस् अनि तपाईँको एक्सपिरियन्स के हुन्छ कमेन्ट बक्समा एकदम लेख्नु तपाईँले नभुल्नु होला। अनि तपाईँ पेजमा नयाँ हुनुहुन्छ भने तपाईँले फलो गरिहाल्नुहोस्। तपाईँलाई यस्तो प्रकारको यौगिक भिडियोहरू तपाईँलाई मनपर्छ भने मेरो पेजलाई फलो, सेयर, कमेन्ट गर्नु एकदम कदापि नभुल्नु होला। धन्यवाद।